नमस्कार स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ एक्स मा तपाईलाई स्वागत छ म विनिता केसी दर्शकबिन हामी मानव जीवनमा धेरै प्रकारका रोगहरूबाट ग्रसित हुने गर्दछौ विशेष गरी पछिल्लो समयमा अशिक्षाको कारणले गर्दा महिलाहरूमा अझ विशेष गरी विभिन्न प्रकारका रोगहरू देखिरहेका छन् एक त लोकलाजका कारण महिलाहरू बाहिर आएर आफूलाई लागेका रोगहरूको बारेमा जचाउनका लागि लाज मान्ने यसले गर्दा उनीहरूको स्वास्थ्यमा दिन प्रतिदिन समस्याहरू बढ्दै गएको र पछिल्लो समयमा महिलाहरूमा पाठ्यघरको क्यान्सर ब्रेस्ट क्यान्सर जस्ता विभिन्न क्यान्सरहरूबाट उनीहरूको दिन प्रतिदिन मर्नेको संख्या मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ आजको माउन्टेन हेल्डेक्समा हामी विशेष गरी महिलाहरूको पाठ्य घरको क्यान्सर सम्बन्धी रहेर कुराकानी गर्दैछौँ महिलाहरूलाई विशेष गरी 30 वर्षभन्दा माथि पुगिसकेपछि पाठ्य घरको मुखको जाँच गराइन्छ र त्यसमा स्क्यानिङ गरिसकेपछि उनीहरूमा त्यसको केही सङ्क्रमण छ कि छैन भनेर चिकित्सकले थाहा पाइसकेपछि उनीहरूलाई थप उपचार गर्ने गरिन्छ तर नेपालमा एउटा रोग लागिसकेपछि मात्रै अस्पताल जुन जाने र उपचार गराउने बानीले गर्दा उपचारमा कहिलेकाहीँ निकै नै ढिलाइ हुने गरेको पनि पाइएको छ आजको माउन्टेन हेल्थएक्समा हामी महिलाहरूको पाठ्य घरको क्यान्सर सम्बन्धी रहेर कुराकानी गर्नेछौँ सबैभन्दा पहिला एउटा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ नेपालका महिलामा देखिने क्यान्सरमध्ये पाठ्यघरको मुखको क्यान्सर सर्भाइकल क्यान्सर सबैभन्दा बढी देखिने रोग हो यो क्यान्सर ह्युमन प्यापिलोमा भाइरस एचपीभीको संक्रमणले हुन्छ यो संक्रमणलाई प्री क्यान्सर भनिन्छ यो भाइरसले पाठ्यघरको मुखलाई लक्षित गरी आक्रमण गर्छ समयमै संक्रमण पत्ता लगाउन नसकेपछि यो क्यान्सरमा परिणत हुन्छ संक्रमण भए नभएको प्याप स्मेयर टेस्ट गर्भाशय स्राव परीक्षण गरेर पत्ता लगाउन सकिन्छ यदि पाठ्यघरको मुखमा एचपीभी भाइरस प्रवेश गरेको छ भने यौन सम्पर्क सुरु भएपछि यसले असर देखाउन सुरु गर्छ संक्रमणको पहिलो लक्षण भनेको योनिबाट सेतो पानी बग्ने र चिलाउने हो यो लक्षण देखिन साथ प्याप स्मेयर परीक्षण गराउनु पर्छ यो परीक्षणले संक्रमण क्यान्सर हुनु अगाडि कुन अवस्थामा छ भन्ने पत्ता लगाउन सकिन्छ संक्रमणको कारणमा महिलाले धेरैजनासँग असुरक्षित यौन सम्बन्ध राखेमा पुरुषले धेरैजनासँग असुरक्षित यौन सम्बन्ध राखेमा पनि महिलामा सर्छ सानै उमेरमा विवाह भएमा सानै उमेरमा यौन सम्बन्ध राखेमा सानै उमेरमा बच्चा जन्माएमा धेरै बच्चा जन्माएमा धेरै गर्भधारण गरेमा धुम्रपान गरेमा यो रोग लाग्न सक्छ यो पाठ्यघरका कोशिका सामान्य अवस्थामा रहे नरहेको पत्ता लगाउने सरल र छरितो विधि पनि हो यो परीक्षण सस्तो पनि छ र यो जाँच गर्दा महिलालाई दुख्दैन यो 5-15 मिनटमा गर्न सकिन्छ प्याप स्मेयर गर्दा 2 दिन अगाडिदेखि यौन सम्पर्क गर्नु हुँदैन साथै यो परीक्षण महिनावारी भएको बेला गर्न मिल्दैन यो परीक्षण कालका लागि सकभर 1 हप्ता अघि एन्टिबायोटिक औषधि खानु हुँदैन यो परीक्षण 35-60 वर्षका महिलाले वर्षको कम्तीमा 1 पटक अनिवार्य रूपमा गर्नुपर्दछ यो परीक्षणले भविष्यमा हुने ठूलो धनजनको क्षति हुनबाट बचाउँछ यो परीक्षण पहिला 6 महिनाको फरकमा 3 पटक गर्नुपर्दछ यो 3 पटक परीक्षणमा नेगेटिभ देखिएमा फेरि 1 वर्षपछि परीक्षण गर्नुपर्छ यसमा पनि नेगेटिभ देखिएमा 3 वर्षपछि परीक्षण गराउनु पर्दछ यसमा पनि नेगेटिभ देखिएमा 5 वर्षपछि परीक्षण गर्नुपर्दछ यसको प्रक्रिया लामो भएकाले बीचमा परीक्षण गर्न नै छाड्ने गरेको पाइन्छ तर परीक्षण गर्न छाड्नु हुँदैन क्यान्सर जति बेला पनि हुन सक्ने भएकाले यसतर्फ सचेत रहनु पर्दछ हार्मोनयुक्त परिवार नियोजनका साधन प्रयोग गरेमा हार्मोनयुक्त परिवार नियोजनका साधन 3-4 वर्षको बीचमा केही समय रोकेर पुनः प्रयोग गर्नु राम्रो हुन्छ हार्मोनले रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम गर्ने भएकाले बीचबीचमा साधन परिवर्तन गर्नुपर्दछ दर्शकबिन नेपाल भौगोलिक विकटता र विकास निर्माणका कारणले पनि पिछडिएको देश हो अझ ग्रामीण भेगमा बसोबास गर्ने महिलाहरूमा अशिक्षाको कारणले गर्दाखेरि उनीहरूमा आफूमा देखिएका स्वास्थ्य समस्यालाई स्वास्थ्य चौकीसम्म स्वास्थ्य संस्थासम्म गएर भन्ने एउटा आँट नहुँदा लोकलाजका कारण उनीहरू विभिन्न रोगबाट मृत्यु भइरहेको छ उनीहरूले अशिक्षाका कारणले गर्दाखेरि आफूमा लागेका रोगहरूमा त्यो लक्षण नचिन्दा उनीहरू अकालमै मृत्युवरण गर्न बाध्य पनि रहेका छन् पाठ्यघरको क्यान्सर हुँदाखेरि पाठ्यघरको मुखको क्यान्सर हुँदाखेरि विशेष गरी महिलाहरूमा के कस्ता समस्याहरू आइपर्छन्
यसको उपचारको लागि के गर्न सकिन्छ यिनै विषयमा रहेर हामीले डाक्टरसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकबिन, त्यति बेला हामी माउन्टेन हिल डेस्कमा छौँ। आजको माउन्टेन हिल डेस्कमा हामी महिलाहरूमा हुने पाठेघर क्यान्सरका सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। नेपालमा स्त्रीहरूलाई अहिले पछिल्लो समयमा आएर ब्रेस्ट क्यान्सर, पाठेघरको क्यान्सर यस्ता विभिन्न क्यान्सरहरूबाट धेरै महिलाहरूको वर्षिने मृत्यु भइरहेको छ र यो मृत्युदर किन बढिरहेको छ त? यो क्यान्सर यति जोखिम भएर किन अघि बढेर यो रोग अगाडि आइरहेको छ त? आज हामी पाठेघरको अझ मुखको क्यान्सरका बारेमा कुराकानी गर्नेछौँ र आज हामीसँग कुरा गर्नका लागि डाक्टर रङ्गिना लाइकबाङ शाह उपस्थित हुनुहुन्छ। उहाँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। नेपाल एउटा अविकसित मुलुक पनि छ, होइन? यहाँनिर धेरै जनचेतनाको कमी छ। अब स्त्रीहरूमा हुने रोगहरू मध्येमा नि आज हामी पाठेघर मुखको क्यान्सरको बारेमा चाहिँ केन्द्रित रहनेछौँ, होइन? खासमा पाठेघरको मुखको क्यान्सर चाहिँ कस्तो हो? खासमा पाठेघरको मुखको क्यान्सरलाई चाहिँ हामी सर्भाइकल क्यान्सर, हाम्रो मेडिकल टर्ममा चाहिँ सर्भाइकल क्यान्सर भनेर भनिन्छ। र पाठेघरको मुखको क्यान्सर एकैचोटि हुँदैन, यसको स्टेजेसहरू हुन्छ। पाठेघरको मुखमा हुने क्यान्सर सेल्सहरूको स्टेज हुन्छ। जस्तो पहिला पाठेघरको मुखमा सङ्क्रमण भइसकेपछि वर्षको सङ्क्रमण भएको पाठेघरको मुखमा सिआइएन वान क्यान्सर हुने सेल्स नम्बर वान बन्दै जान्छ। त्यसपछि सिआइएन टू भनेको क्यान्सर हुने सेल्स नम्बर टूमा जान्छ। त्यसपछि थ्रीमा जान्छ र बल्ल क्यान्सर हुन्छ। एउटा हाम्रो महिलाहरूमा जनचेतना नभएको देखिन्छ। पाठेघरको मुखको क्यान्सरबाट बचाउको लागि चाहिँ हामीले एकदमै साधारण रूपमा एउटा वर्षको एकचोटि चाहिँ प्याप्समेयर पाठेघरको मुखको पानीको जाँच गर्नुपर्ने हो। हरेक विवाहित महिला र अथवा यौन सम्पर्कमा आइसकेको महिलाहरूलाई चाहिँ पाठेघरको मुखको पानीको यो जाँचबाट चाहिँ यो एउटा स्क्रिनिङ टेस्ट हो। अब महिलाहरूले हामीले बहिरङ विभागमा आउने बेलामा चाहिँ तपाईँले यो जाँच किन गराउनु भएन र अथवा कति वर्षदेखि चाहिँ तपाईँले यो जाँच गराउनु भएको छैन भनेर सोध्ने बेलामा चाहिँ प्राय हामीले आफ्नो हाम्रो नेपाली जनताको महिलाहरूमा चाहिँ के भेटाएको छु भने चाहिँ मलाई के गाह्रो भएको थिएन र अथवा मलाई के समस्या भएको थिएन त्यसले गर्दाखेरि चाहिँ मैले यो गर्न आवश्यकता बुझेन भनेर भन्नुहुन्छ। तर हाम्रो जनताले बुझ्नुपर्ने कुरा चाहिँ पाठेघरको यो मुखको पानीको जाँच जुन प्याप्समेयर भनिन्छ यो चाहिँ एउटा स्क्रिनिङ टेस्ट हो। पाठेघरको मुखमा क्यान्सर भइसकेपछि गर्ने टेस्ट होइन, यो चाहिँ एउटा स्क्रिनिङ टेस्ट हो। यो वर्ष अगाडि पाठेघरको मुखमा कुनै क्यान्सर हुने सेल्स आएको छ भने चाहिँ एकदम धेरै अगाडि स्टेजमा हामीलाई थाहा हुन्छ र त्यो आउने रोगलाई चाहिँ हामी रोकथाम गर्न सकिन्छ। यो एउटा ठुलो समस्या नै छ जस्तै लाग्छ र प्याप्समेयरको बारेमा चाहिँ हाम्रो जनतामा चाहिँ अलिक कमी नै भएको चाहिँ हामी देखिरहेको छौँ। हजुर, जस्तो अब पक्कै पनि रोग लाग्नुभन्दा पहिला चाहिँ अलिकति आफू त्यसको लागि प्रिपेयर हुनु भनेको राम्रो कुरा हो, स्वास्थ्य जाँच गराउनुपर्ने, होइन? यसको चाहिँ जस्तो यो रोग लाग्ने पनि जस्तो यहाँले भन्नुभयो एउटा यौन सम्पर्क भइसकेको महिलाहरूले चाहिँ अझ यो जाँच गराउनु एकदमै महत्त्वपूर्ण छ भन्नुभयो, होइन? यो हुन्छ चाहिँ कसरी खासमा? खास गरी यो हाम्रो पाठेघरको मुखको क्यान्सर चाहिँ एउटा भाइरसले हुने हो। यसलाई चाहिँ हामी ह्युमन पेपिलोमा भाइरस भनेर भनिन्छ। यसको डिफ्रेन्ट स्ट्रेन्थहरू हुन्छ जसमा चाहिँ 16 र 18 सबभन्दा कमन हुन्छ। यो पाठेघरको मुखको क्यान्सर हुने सम्भावना इटियोलोजी कस कसमा हुने सम्भावना छ भने चाहिँ हाम्रो अब सोसाइटीमा पनि हेरे पनि चाहिँ हाम्रो यङ एज म्यारेजहरू चाहिँ अलिक कम उमेरमा बिहा गर्ने महिलाहरू चाहिँ हामीलाई देखेकै नै छु, होइन? एउटा उमेर हुन्छ महिलाहरूले चाहिँ यौन सम्पर्कमा कति उमेरपछि चाहिँ यौन सम्पर्कमा गइसकेपछि चाहिँ सेफ हुन्छ भनेर। सो कम उमेरमा बिहा गर्ने महिलाहरूमा, चारै कम उमेरमा चाहिँ यौन सम्पर्कमा आउने महिलाहरूमा र अथवा मल्टिपल सेक्सुअल पार्टनर्स, मेन्सुरल हाइजिन, महिनावारी हुने बेलामा चाहिँ हामीले आफ्नो गुप्ताङलाई कसरी सफा राख्ने, प्याड प्रयोग गर्नेदेखि लिएर हामीले आफ्नो गुप्ताङको पिएच एउटा मेन्टेन गर्नुपर्छ। यसमा पनि एउटा जो यो महिनावारी भइसकेको महिलाहरू, एउटा केटी मान्छेहरू जो पनि हुनुहुन्छ, उहाँहरूलाई जस्तो यो प्याड युज गर्दा सेफ्टी हुन्छ कि या कुनै कपडाहरू युज गर्दै सेफ्टी हुन्छ, यो ज्ञान पनि निकै कम छ। निकै नै कम छ र पक्कै प्याड पनि हामीले हरेक प्याडमा सेफ्टी हुन्छ भनेको पनि छैन। प्याड पनि हेरेर हामीले चाहिँ क्वालिटी प्याड प्रयोग गर्नु र प्याड चाहिँ कसरी प्रयोग गर्ने र अथवा प्याड राख्ने तरिकाहरू, जस्तो अब यतिकै हाम्रो महिलाहरूमा पनि हामीले भेटाएको पनि छ, होइन? प्याड चाहिँ प्रयोग गर्नुहुन्छ र राख्ने बेलामा चाहिँ तरिका नमिल्ने, कुनै झोलामा राखिदिने र अथवा कुनै फोहोर ठाउँमा राखिदिने, त्यो फोहोर ठाउँबाट टिपेर आफ्नो गुप्ताङमा चाहिँ त्यो प्याडहरू लगाउने। हाम्रो गुप्ताङबाट चाहिँ एउटा गुप्ताङमा चाहिँ हाम्रो एउटा
ब्याक्टेरिया हुन्छ किटाणु हुन्छ अब सबैको सोचाइ कसो हुन्छ भने किटाणु भन्ने बित्तिकै नराम्रो सो हाम्रो शरीरमा गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया हुन्छ भन्नाले चाहिँ राम्रो किटाणु पनि हुन्छ नराम्रो किटाणु पनि हुन्छ जुन राम्रो किटाणु हाम्रो गुप्ताङ्गमा हुने किटाणु चाहिँ हामीलाई ल्याक्टोबेसिलाई भनेर भनिन्छ यो किटाणु चाहिँ हाम्रो महिनावारी हुने बेलामा हाम्रो महिनावारीको रगत सँगै सँगै निस्किन्छ त्यति बेला हो अरू बाहिरको ब्याड ब्याक्टेरिया अरू किटाणुले एट्याक गरेर पाठेघरको मुखमा सङ्क्रमणहरू हुने भनेको छ त्यसले गर्दाखेरि चाहिँ महिनावारी हुने बेलामा प्याडहरू प्रयोग गर्ने बेलामा पनि ध्यान दिन पर्यो अनि मिनिमम कमसेकम 4-5 घन्टामा चाहिँ रगतले भिजे पनि चेन्ज गर्नुपर्छ भनेको छ यसमा पनि अलिकति ध्यान दिनुपर्छ जस्तै लाग्छ भनेपछि यो रोगको कारणमा यसलाई पनि एउटा कारक तत्व हाइजिन पनि एउटा त्यो हो अनि अर्को कुरा चाहिँ स्मोकिङ ह्याबिट्स यो पनि एउटा यङ्स्टर्समा एउटा फेसन नै चलेको जस्तै लाग्छ स्मोकिङ इज वान अफ दि इटियोलोजी भनेर भनिन्छ होइन स्मोक गर्ने धुम्रपान गर्ने महिलामा र धुम्रपान नगर्ने महिलामा देखे पनि चाहिँ धुम्रपान गर्ने महिलाहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर पाएको छ त्यसले गर्दाखेरि चाहिँ यो पनि वान अफ दि रिस्क फ्याक्टर्स नै भयो फोहोर पानी जाने अब तल पेट दुख्ने अब इन्टरमेन्स्ट्रुअल ब्लिडिङ भनेको चाहिँ महिनावारी भइसकेको छ अर्को महिनावारी हुनेभन्दा अगाडि चाहिँ है रगत देखा परेको छ बिचबिचमा चाहिँ महिनावारी हुनेको बिचबिचमा चाहिँ रगत थोरै थोरै गएर पनि गइरहेको छ गनाउने पानी गइरहेको छ र अथवा श्रीमानसँग चाहिँ सम्पर्क गरिसकेपछि चाहिँ आफ्नो योनिबाट चाहिँ रगत र अथवा गनाउने पानी गइरहेको छ भनेपछि चाहिँ यो कुरालाई चाहिँ ध्यानमा दिएर डक्टरको ठाउँमा स्त्रीरोग सम्बन्धीको ठाउँमा पुगेर आफ्नो पाठेघरको मुखको जाँच गराउनुपर्छ भन्न चाहन्छु अब यसमा एउटा भिआइए यो जुन जाँच छ यो चाहिँ टेस्ट कसरी गरिन्छ यो कति इम्पोर्टेन्ट छ भिआइए भनेको चाहिँ हाम्रो भिजुअल इन्सपेक्सन विथ एसिटिक एसिड भनेको हो यो चाहिँ हरेक ठाउँमा गर्न मिल्यो हामीलाई बहिरङ विभागमा आउने बिरामीलाई मात्रै गर्छु भनेको छैन यो हामीलाई विभिन्न क्याम्पहरूमा हामीलाई हेल्थ क्याम्प गरिरहेको हुन्छ हामीले चाहिँ ठाउँ ठाउँमा गएर हेल्थ क्याम्प गर्ने बेलामा पनि एउटा सल्युसन एउटा औषधि चाहिँ हामीले चाहिँ त्यो सल्युसन बनाउँछु र यो कपासमा राखेर पाठेघरको मुख हामीले एक्सपोज गरिसकेपछि हाम्रो ओजारले एक्सपोज गरिसकेपछि चाहिँ त्यो भिआइएमा छोपेको यो कटन चाहिँ हामी पाठेघरको मुखमा राखिन्छौँ त्यो कमसेकम हामी 30-40 सेकेन्डसम्म राखिसकेपछि चाहिँ त्यो निकालिसकेपछि चाहिँ कुनै पाठेघरको मुखमा घाउ र अथवा कुनै सेल्समा चाहिँ सेतोपन देखा परेको छ भने चाहिँ त्यो पाठेघरको मुखमा क्यान्सर हुने सेल्स डेभलप भएको छ भनेर हामी मानिन्छ त्यसले गर्दाखेरि चाहिँ यो पाठेघरको मुखको बायोप्सी र अथवा अन्य जाँच जस्तो हामी कल्पोस्कोपी पनि गर्छौँ होइन अर्का हस्पिटलमा हामीले कल्पोस्कोपी पनि गरिरहेको छौँ आँखालाई देख्न नसक्ने कुनै सेल्सहरू छुटाएको छ भने चाहिँ यसको माध्यमबाट चाहिँ हामीले चाहिँ देख्न सकिन्छ हजुर यो भिआइए जाँच गराउनुभन्दा पहिले चाहिँ के कुरामा ध्यान दिन जरुरी छ भिआइए एज युजुअल यो पनि एउटा प्याप्समेयर जस्तै नै स्क्रिनिङ टेस्ट गर्न मिल्छ प्राय भिआइए प्याप्समेयर चाहिँ हामीले महिनावारी भएको पहिलो दिनदेखि गर्ने र 9 वा दिन कि 10 वा दिनमा गर्न राम्रो हुन्छ त्यति बेला चाहिँ सेल्सहरू राम्ररी देखिन्छ त्यसले गर्दाखेरि चाहिँ हामी प्राय यो जाँचहरू गर्नको लागि चाहिँ महिनावारी भएको 9 वा दिन कि 10 वा दिनमा गर्न उचित हुन्छ भनेर हामी भन्छौँ महिलाहरूलाई यो अब विकसित देशमा त यो समस्या कम छँदै नै छ होइन हाम्रो देशमा चाहिँ अब यसलाई कम गर्नका लागि के गर्न सकिन्छ अनि यो भिन्नता जुन एउटा छ अब यसलाई पूर्णका लागि चाहिँ एउटा निजी क्षेत्रबाट होइन सरकारी क्षेत्रबाट अब यो नेपाली महिलाहरूको स्वास्थ्यलाई अलिकति माथि उठाउनका लागि चाहिँ के गर्न सकिन्छ सबभन्दा पहिला चाहिँ जनचेतना जनचेतनाको कमी कमजोरी कहीँ न कहीँबाट चाहिँ मलाई चाहिँ देखिन्छ होइन हामीले चाहिँ डक्टरहरूले पनि काउन्सिलिङमा हामीले कुन रोगको लागि चाहिँ अब एकजना बिरामी आइसकेपछि चाहिँ के रोग छ र अथवा अब सर्भाइकल क्यान्सरको हुनेभन्दा अगाडि जस्तो मैले अघि नै भन्यो किमियोथेरापी र क्रायोथेरापीमै कन्फ्युजन भएर बिरामीहरू आतेको पनि देखेको छ कहीँ न कहीँ यहाँ चाहिँ हामीले जनचेतनामा कमी कमजोरी चाहिँ देखेको छ र अर्को कुरा चाहिँ हामीले हेल्थ सेक्टरमा हामीले बिचबिचमा हामीले चाहिँ यो हेल्थ हाम्रो जुन हेल्थ पोस्टहरूको हाम्रो कर्मचारीहरूले पनि यसको बारेमा पनि हामीले यसको बारेमा पनि जानकारी दिएर यसको भविष्यमा के कसो हुनसक्छ र उहाँहरूले
ठाउँ ठाउँमा गएर हेल्प होस्टमा आउने महिलाहरूले मात्रै होइन ठाउँ ठाउँमा गएर यसको बारेमा जानकारी दिन पर्ने आवश्यकता चाहिँ मलाई विभिन्न क्याम्पहरू आयोजना ग्रामीण क्षेत्र लक्षित गरेर अलिकति अब हामी पाठ्यघरको जाँचको बारेमा कुराकानी गरौँ. पाठ्यघरको जाँच चाहिँ खासमा कसले गराउनु पर्ने हो अनि यो जाँच चाहिँ कसरी गरिन्छ? पाठ्यघरको जाँच भनेको चाहिँ विभिन्न जाँचहरू हुन्छ. जस्तो हाम्रो चाहिँ अब पाठ्यघर कुन पाठ पाठ्यघर पनि धेरै पार्ट्सहरू हुन्छ. जस्तो पाठ्यघरको मुखको छुट्टै कुरा भयो हाम्रो चाहिँ होइन. त्यो बाहेक पनि हाम्रो पाठ्यघरको मुखको क्यान्सर मात्रै हुँदैन, हाम्रो पाठ्यघरको भित्री लेयरको एन्डोमेट्रियल कार्सिनोमा पनि हुनसक्छ. विभिन्न महिलाहरू धेरै रगत जाने समस्याहरू भइरहेको पनि हामी देखिन्छ होइन. तर कुनै यसमा कुनै रोग भेटाएको छैन भन्नाले चाहिँ जाँचहरू गरिसकेको छ, भिडियो एक्सरे गरिसकेको छ, पाठ्यघरमा कुनै ट्युमरहरू पनि पलाएको छैन र अथवा अरू हर्मोनको जाँचहरू पनि थाइरोइडको जाँच र अथवा हर्मोनको जाँच पनि गरिसकेको छ, सबै जाँचमा चाहिँ नियमित रूपमा सबै राम्रो छ भनेपछि चाहिँ हामीलाई एन्डोमेट्रियल कार्सिनोमा त होइन भनेको चाहिँ पाठ्यघरको सबभन्दा भित्री भागको क्यान्सर त होइन भनेको एउटा शङ्का चाहिँ हामीले सधैँ मनमा राखिराख्नुपर्छ. यो यो प्रायः 45-45 वर्ष कटिसकेपछि प्रायः महिलाहरूमा देखिन्छ, तर त्योभन्दा अगाडि पनि हुनसक्छ. त्यसले गर्दाखेरि चाहिँ पाठ्यघरको भित्री भागको बायोप्सी, जस्तो हामीले पहिलाको समयमा चाहिँ त्यो बायोप्सी गर्नको लागि चाहिँ टिएनसी भनेर जनताहरूमा पनि टिएनसी भनेर जानकारी नै छ. तर अब हामीले अब नयाँ टेक्नोलोजी अनुसार यो हिस्ट्रोस्कोपिक गाइडेड बायोप्सी पनि गर्न मिल्छ. यो भनेको चाहिँ एउटा सानो दूरबिन पाठ्यघरभित्र हामीले छिराइसकेपछि चाहिँ कुन ठाउँबाट चाहिँ ठ्याक्कै त्यो ठाउँ हेरेर हामीले चाहिँ विभिन्न चार ठाउँ पाँच ठाउँबाट चाहिँ हामीले त्यो बायोप्सी निकाल्न मिल्छ. अर्को चाहिँ पाठ्यघरको छेउको नली र डिम्बा यो पनि एकदमै महत्त्वपूर्ण पार्ट्सहरू हो महिलाहरूमा. महिलाहरूमा चाहिँ विभिन्न रोगहरूमा चाहिँ डिम्बाको क्यान्सर पनि ओभेरियन क्यान्सरको पनि एउटा डर हुन्छ र नलीको क्यान्सर पनि फेलोपियन ट्युबको क्यान्सर पनि हुन्छ. त्यसले गर्दाखेरि चाहिँ समय समयमा आफ्नो भिडियो एक्सरे गरेर जाँच गराइराख्ने, पाठ्यघरको आफ्नो स्त्रीरोग सम्बन्धी डक्टरसँग चाहिँ सल्लाह गरेर त्यसको जाँचहरू हाम्रो फिजिकल एक्जामिनेसन हाम्रो एक्जामिनेसन गरेर पनि विभिन्न कुराहरू चाहिँ हामीले ठुलो जाँचमै मात्रै जान पनि पर्दैन. विभिन्न जाँच हामीले डक्टरले जाँच गर्ने क्रममै थाहा पनि हुन्छ. आफ्नो रेगुलर हेल्थ चेकअप जुन हाम्रो जनतामा चाहिँ मिसिङ छ, यसमा चाहिँ रेगुलर हेल्थ चेकअपको लागि चाहिँ कमै महिलाहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई. हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. दर्शकबिन, भर्खरै मात्रै हामीले यहाँहरूलाई पाठ्यघरको क्यान्सर सम्बन्धी र एक जानकारीमूलक रिपोर्ट र त्यसै सम्बन्धी डक्टरसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ. अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको. मानिसहरूको जीवनशैलीमा परिवर्तन हुँदै गएको छ. जीवनशैली र खानपानमा आएको परिवर्तनले रोग पनि सँगसँगै ल्याउने गरेको चिकित्सकहरू बताउँछन्. महिलाहरूमा हुने स्तन क्यान्सर पनि समस्याकै रूपमा देखा परेको छ. बढी उमेरमा बच्चा जन्माउने, स्तनपान नगराउने, अत्यधिक मद्यपान गर्ने बानीले स्तन क्यान्सरलाई बढावा दिने चिकित्सकहरूको भनाइ छ. धेरै महिलाहरूमा अझै पनि स्तन क्यान्सरका बारेमा पर्याप्त जानकारी छैन. महिलाहरूले समस्याका बारेमा सहज रूपमा भन्न नसक्नु पनि एउटा समस्या हो. आफ्नो स्तनको नियमित परीक्षण गर्न लजाउनका कारण पनि महिला यो रोगबाट पीडित देखिन्छन्. सामान्य लक्षण तथा दुखाइ हुँदा अथवा क्यान्सरको सुरुवाती अवस्थामा हेल्थ चेकराई गर्नाले स्तन क्यान्सर घातक स्थितिमा पुगिसकेपछि मात्र महिलाहरू उपचारका लागि पुग्ने गरेको चिकित्सकको भनाइ छ. त्यसै गरी एउटा स्तनमा क्यान्सर भइसकेको महिलाको अर्को स्तनमा पनि क्यान्सर हुने सम्भावना बढी हुने देखिन्छ. स्तन क्यान्सर नेपालमा दोस्रो ठूलो समस्याका रूपमा रहेको छ. तर महिलाहरू स्वयं सचेत भएमा स्तन क्यान्सरलाई न्यूनीकरण गर्न सकिने देखिन्छ. दर्शकवृन्द, योसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ जुन तपाईँ हाम्रो जीवनसँगै दैनिक मेल खाने गर्दछ. र यी टिप्सहरूलाई तपाईँहरूले आफ्नो दैनिक जीवनमा फलो गर्दाखेरि केही न केही रूपमा पक्कै पनि सहज र तपाईँको जीवनशैलीलाई पक्कै पनि प्रत्यक्ष रूपमा यसले असर गरिरहेको हुन्छ र त्यसबाट तपाईँहरूको जीवनमा राम्रो राम्रो लाभ गर्नका लागि पनि एउटा स्वस्थ रहनका लागि पनि यसले मद्दत गर्ने गर्दछ.
अब पालो हेल्थ टिप्सको। वृद्ध हुनु प्राकृतिक नियम हो। उमेर बढेसँगै अनुहारको छाला पनि चाउरी पर्छ र तन्किन सुरु गर्ने गर्दछ। तर उमेर नपुग्दै छाला चाउरियो भने के गर्ने? हो, युवा अवस्थामा नै छाला चाउरी पर्न थाल्यो भने अनावश्यक र महँगो क्रिम र लोसनको सट्टा प्राकृतिक रूपमा अगाडि बढ्नुपर्छ। यसका लागि फलफुलमा विशेष ध्यान दिनु जरुरी हुन्छ। सर्वसुलभ रूपमा पाइने पाँच प्रकारका फलफुल जसले छालालाई चमक ल्याउन मद्दत गर्दछ। सुन्तलामा पर्याप्त मात्रामा पोषण हुने गर्दछ। भिटामिन सी युक्त यो फलले छालाका तन्तुलाई कसिलो र चम्किलो बनाउँछ। सुन्तलाको जुसले वृद्ध हुने समस्याबाट धेरै हदसम्म बचाउँछ। छालामा भएको छिद्रालाई रोक्न सुन्तलाको जुस अनुहारमा दल्न पनि सकिन्छ। जुसले अनुहारका बिमिरा र धर्सालाई हटाउने गर्दछ। स्याउमा तपाईँको छालालाई चमक दिने एक प्रकारको विशेष गुण हुन्छ। स्याउमा हुने कपर र भिटामिन सी छालालाई चम्काउँछ। त्यस्तै छालाका लागि अत्यावश्यक पोटासियम पनि स्याउमा पाइन्छ। पवित्र फलका रूपमा चिनिने मेवामा प्राकृतिक रूपमा पोषणयुक्त तत्त्वहरू हुन्छन्। मेवाले तौल घटाउन र मुटुको रक्षा समेत गर्दछ। यसले तपाईँको छालालाई ताजा र जवान देखाउँछ। मेवाको कालो बिया पनि स्वास्थ्यका लागि त्यत्तिकै लाभदायक हुन्छ। मेवाको बियाले कालो छालाको कोषहरूलाई चाहिदिन्छ। खरबुजाले तपाईँको छालालाई चिसो र नरम मात्रै बनाउँदैन। यसमा हुने भिटामिन सी र एले अनुहारको छाला बुढो देखिनबाट बचाउँछ। नियमित खरबुजाको सेवनले छालाको छिद्रा हराउँछ। खरबुजाको टुक्रा क्लिन्जरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अनारमा ठुलो मात्रामा प्युनिसिक एसिड, इलेजिक एसिड र एन्टिअक्सिडेन्ट्स हुन्छ। ओमेगा र तीन फ्याटी एसिडयुक्त अनारले छालाको कोषलाई वृद्धि गर्छ। यसले रेड ब्लड आवृषी हुने रक्त प्रवाहका लागि उपयोगी हुन्छ। यसमा भिटामिन ए, सी, ई लगायत महत्त्वपूर्ण खनिजहरू हुन्छन्। यो एउटा स्वाभाविक मोइस्चराइजर पनि हो जसले छालालाई सुक्खा हुनबाट बचाउँछ। हवस् त, माउन्टेन हेल्थ एक्स आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।